पछाडिबाट गर्दाखेरि किन फुस फुस आवाज आउँछ? तपाईहरूले कहिले विचार गर्नुभएको छ? गर्ने बेला अथवा खेल्ने बेलामा तपाईँले घोप्टी पारेर पछाडिबाट गर्न थाल्नुभयो अथवा गर्नुभएको छ भने त्यो बेलामा च्याकबाट फुस फुस आवाज आउँछ। यस्तो किन आउँछ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदूर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक अर्थात् जनचेतनामूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ र मैले अपलोड गरेका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ पछाडिबाट गर्दा अथवा घोप्टो पारेर गर्दाखेरि च्याकबाट किन फुस फुस हावा आउँछ अथवा आवाज आउँछ। तपाईहरूले पक्कै पनि ख्याल गर्नुभएको होला। घोप्टो पारेर अथवा पछाडिबाट गर्दाखेरि पेल्दाखेरि आफूले ठेल्दाभित्र अथवा खेल्दाखेरि फुस फुस आवाज आउँछ। जब तपाईँले हान्नुहुन्छ नि, जब ठ्याक लाउनुहुन्छ त्यो बेलामा फुस फुस हावा आउँछ। यसको मेन कारण के हो? मेन कुरा के हो? सबैभन्दा पहिला त जोसँग तपाईँले कार्यक्रम गर्न थाल्नुभएको छ अथवा गर्नुभएको छ उसको च्याक कत्रो छ। जसको च्याक अत्याधिक मात्रामा ठुलो छ, पछि उछुट्टिएको छ, च्याक ठुलो छ र च्याकका फिला ठुला खानु भने यस्तो च्याक भएको केटी अथवा महिलालाई गर्दाखेरि फुसफुस हावा आउँछ। सानो च्याक गरेको महिलासँग गर्दाखेरि आउँदैन, तर ठुलो च्याक र ठुलो फिला भएको महिलासँग गर्दाखेरि चाहिँ फुसफुस हावा आउँछ। यसको मेन कारण भने के हो भने जो महिलाको पछाडिको भाग ठुलो छ र त्यो च्याकको जुन फिलाहरू ठुलो छ नि, त्यो फिलाको कारणले गर्दाखेरि त्यो यताबाट आफूले ठोक्दाखेरि र त्यो च्याकमा ठोक्किँदाखेरि त्यो च्याकको बिचको डाँडी हुन्छ नि, जुन खौलो परेको, त्यसमा ठोक्किन जाँदाखेरि प्रेसर परेर अथवा प्रेस परेर यताबाट आफूले हान्दाखेरि उताबाट फुस फुस हावा आउँछ। किनभने त्यो ठुलो च्याक भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। तर सानो च्याक भएको महिला छ भने चाहिँ एकदम मजा पनि आउने र त्यस्तो हावा नआउने, भनेको ठाउँसम्म पुग्ने र भनेअनुसारको मजा लिने र दिने त्यस्तो हुन्छ। तर ठुलो च्याक भएको महिलालाई पछाडिबाट गर्दा अथवा घोप्टी पारेर गर्दा च्याकले टोल्छ, च्याकको छुट्टिएको हुन्छ, ठुलो च्याक हुन्छ, च्याकको फिला हुन्छ। त्यो फिलाले टोल्लेको कारणले गर्दाखेरि आफूले यताबाट ठोक्दाखेरि जोडसँग ठोकेको हुन्छ, ठ्याक त लाउनै पर्यो। अब इमोसनमा आएको बेलामा जोडसँग ठोक्दाखेरि उनको कम्मरमा आफूले समातेर मजाले घोप्टी पारेर यताबाट ठोक्दाखेरि के हुन्छ? ठुलो च्याक भएर फिलाले टोलेर फुस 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 आवाज आउँछ। मेन कारणै त्यही हो। त्यही भएर ठुलो च्याक भएको महिलालाई पछाडिबाट गर्दाखेरि ठोकिने भएको हुनाले त्यति भनेअनुसारको मजा लिन सकिन्न। किनभने च्याकले टोलेर लिङ्गभित्रसम्म जानै पाउँदैन, टोल्छ घोप्टी पारेर गर्दा। त्यसैले ठुलो च्याक भएको महिलालाई पछाडिबाट ठोक्दाखेरि फुसफुस आवाज आउने त्यही नै हो। च्याकको फिला ठुला ठुला हुन्छ र त्यो बिचको भाग जुन त्यो डाँडी हुन्छ, त्यो च्याकको फिलाको भाग बाहिर हुन्छ, डाँडी त्यो बिचको भाग भित्रतिर हुन्छ। अनि त्यसमा मजाले यसरी ठोक्किन जाँदाखेरि फुस फुस आवाज आउने गर्दछ। मेन कारण भनेको त्यही हो। त्यसैले यस्तो खालको अथवा ठुलो च्याक भएको महिलालाई आफू तल सुतेर माथिबाट उनलाई माथि चढाएर उनलाई गर्न लगाउनुपर्छ। भनेअनुसारको मजा लिन र दिन सकिन्छ भन्दै आज चाहिँ छोटो भिडियो बनेको छ। भिडियोलाई हेर्नुहोला र केही कुराहरू सिक्नुहोला। र आजको विषयवस्तु थियो पछाडिबाट गर्दाखेरि
किन फुसफुस आवाज आउँछ त्यही नै हो। सानो चाक गरेकोलाई गर्दा आउँदैन, मजा लिइन्छ। तर ठुलो चाक गरेकोलाई गर्दाखेरि त्यो चाकले टोल्ने भएको हुनाले, चाकको फिलाले टोल्ने भएको हुनाले यताबाट आफूले खिचेर हान्दाखेरि फुसफुस आवाज आउने हुन्छ। त्यसैले आउँछ। त्यही भएर यस्ता महिलाहरूलाई आफूमाथि चढाएर गर्दा मजा लिन सकिन्छ र दिन सकिन्छ भन्दै महिला र पुरुष बीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। बाई बाई।